टीकाराम जी तपाई भएको मतदान केन्द्र बसन्तपुरमा मतदाताहरुको उपस्थिति अहिले कस्तो छ? धन्यवाद निरज, तपाईले देखि सक्नु भएको छ यो एकदमै ऐतिहासिक ठाउँ हो, पुरातात्विक महत्त्वको ठाउँ पनि हो। बसन्तपुर जो विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका 10 वटा सम्पदाहरू, विशेष गरी काठमाडौँ उपत्यकाका 7 वटा सम्पदा मध्ये पर्दछ यो बसन्तपुर दरबार क्षेत्र, जो पृथ्वीनारायण शाहले निर्माण गरेको बसन्तपुर दरबार क्षेत्र पनि हो। यहाँ राज्याभिषेकदेखि लिएर राज्यारोहणदेखि लिएर सबै राजकीय कामहरू यहाँ हुने गर्दथे, त्यसैले यसको महत्ता र महत्त्व, यसको गरिमा र ऐतिहासिकता, यसको पुरातत्व र यसको सर्वाङ्गीण पक्षका विषयमा चाहिँ चर्चा गर्न सकिन्छ। यो स्थलमा बिहानैदेखि हामी करिब करिब छायाङ्कनका क्रममा बिहान 7-6 बजे आइपुगिसकेका थियौँ। 6 बजे आइपुग्दा नै यहाँ लामबद्ध रूपमा मतदाताहरू थिए र अहिले 7 बजिसकेको छ र मतदान प्रक्रिया सुरु भइसकेको पनि छ। यो जुन स्थल छ यहाँ चाहिँ 4400 मतदाता रहेका छन् यो काठमाडौँको बसन्तपुर क्षेत्र, र अहिले यहाँको चुस्तता, यहाँको स्फूर्ति, यहाँको उत्साह, यहाँ मतदाताहरूको जागरूकता हेर्दाखेरि साँच्चीकै यो काठमाडौँको प्राचीनतम केन्द्रको यो बसन्तपुरमा यसको ऐतिहासिक साक्षी बनिरहँदाखेरि मतदान भन्दा पनि यो मतदान प्रक्रियाको सूचना सम्प्रेषित गर्ने यो गुरुत्वर दायित्व निर्वाह गरिरहँदा त्यो ऐतिहासिक सन्दर्भ र त्यो स्थलको गरिमा र महत्ताको हामी आफैले पनि त्यो सुखानुभूति गर्न पाइरहेका छौँ। स्थानीय तह निर्वाचन त्यसै पनि महत्त्वपूर्ण छ र जनताले या नागरिकले आफ्ना स्थानीय सरकारका लागि प्रतिनिधिहरू चयन गर्दैछन्, यो स्थानीय तह निर्वाचनलाई हामीले कसरी लिने? हुन्छ, म तपाईँलाई श्रव्य दृश्य मार्फत नै यहाँको परिदृश्य, यसको ऐतिहासिकता, यो परिवेश र यो पटाक्षेपका विषयमा तपाईँलाई र तपाईँ मार्फत दर्शकहरूलाई जानकारी गराउँ। यसको ऐतिहासिक पक्षको कुरा गर्दाखेरि हामी कहाँ स्थानीय तहको निर्वाचन, स्थानीय निकाय भनिन्थ्यो तात्कालीन अवस्थामा, यो प्रजातन्त्र बहाली 2007 सालको प्रजातन्त्र स्थापना हुनुभन्दा 3 वर्ष अगाडिदेखि नेपालमा औपचारिक रूपमा निर्वाचनको अभ्यास प्रारम्भ भएको हो। 2004 साल जेठ 3 गते तत्कालीन प्रधानमन्त्री पद्मशमशेरले वैधानिक रूपमा घोषणा गरेका थिए स्थानीय निकायको निर्वाचन, तत्कालीन स्थानीय निकायको नगरपालिका भनिन्थ्यो त्यति बेला, म्युनिसिपालिटी भनिन्थ्यो, अझ नगरपालिका पनि भनिँदैन थियो, पछि पञ्चायत आइसके पछाडि 2017 साल पश्चात चाहिँ यसलाई नगर पञ्चायत भन्न थालियो, तर त्यति बेला 2004 सालमा चाहिँ यसलाई म्युनिसिपालिटी भनिन्थ्यो। म्युनिसिपालिटीको 2004 साल जेठ 3 गते निर्वाचन घोषणा भएर त्यसको 26 दिन पश्चात 2004 साल जेठ 29 गते पहिलोपटक नेपालमा ऐतिहासिक रूपमा निर्वाचन सम्पन्न भएको थियो। त्यो यही यो पनि एउटा केन्द्र थियो, त्यसैले पनि यो ऐतिहासिक ठाउँ हो, नेपालको सबभन्दा प्रारम्भमा निर्वाचन भएको मध्येको एउटा मतदान केन्द्र भएका कारणले पनि आज हामी त्यसको ऐतिहासिक सुरुवात त्यहाँबाट गर्दैथ्यौँ। त्यस पछाडि निर्वाचनको क्रम रोकियो, 2004 साल पश्चात निर्वाचन हुन सकेन, 2007 सालमा प्रजातन्त्र आयो, तर त्यो बिचमा त्यति बेला जति बेला त्रिपक्षीय सम्झौता भएको थियो तत्कालीन राणाका बिचमा अनि तत्कालीन राजा त्रिभुवन र तत्कालीन नेपाली कङ्ग्रेसको तर्फबाट 2 जनाले नेतृत्व गर्नुभएको थियो, मातृका प्रसाद कोइराला र बिपी कोइरालाले, तर त्यो एउटा सम्झौताको सरकारमा भएको थियो। त्यो सम्झौताको सरकार भएका कारणले त्यति बेला प्रधानमन्त्रीत्व चाहिँ तत्कालीन राणा प्रधानमन्त्री मोहन शमशेरले गर्नुभएको थियो भने यता जनपक्षीय तर्फबाट, दलका तर्फबाट चाहिँ गृहमन्त्रीको हैसियतमा दोस्रो पोर्टफोलियोमा विश्वेश्वर प्रसाद कोइराला हुनुहुन्थ्यो। त्यो लामो समय चल्यो र 2015 साल पश्चात निर्वाचन घोषणा भएर 2016 सालमा अर्को आम चुनाव भयो, त्यति बेला नेपाली कङ्ग्रेसले बहुमत प्राप्त गर्यो, बिचमा जनपक्षीय उम्मेदवार भनेर पञ्चायतको अवधिमा पनि निर्वाचन भएको थियो। त्यस पछाडि 2046 सालमा आन्दोलन भएर 46 साल चैत 26 गते बहुदलीय प्रजातन्त्र पुनस्थापित भयो, अनि 47 सालमा अन्तरिम संविधान जारी भइसकेपछि 2048 सालमा आम निर्वाचन भयो। स्थानीय तहको निर्वाचनको कुरा गर्ने भने 2049 सालमा स्थानीय निकायको निर्वाचन भयो, त्यस पछाडि त्यसले सफल रूपमा 5 वर्षीय कार्यकाल व्यतीत गरिसकेपछि 2054 सालमा अर्को निर्वाचन भयो। सशस्त्र द्वन्द्वको भुमरीमा देश परेका कारणले 2054 सालदेखि 2074 सालसम्म स्थानीय तहको निर्वाचन हुन सकेन, 20 वर्षसम्म स्थानीय तह जनप्रतिनिधि विहीन भयो। त्यस पछाडि 2054 सालको निर्वाचन पश्चात 2074 सालमा अर्का स्थानीय तह आइसके पछाडि
नयाँ संविधानको प्रारूप अनुसार स्थानीय तहको प्रावधान अनुसार त्यसले सफल रूपमा 5 वर्ष कार्यकाल व्यतीत गरिरहेको छ र तिनै कार्यकाल व्यतीत गर्ने 753 मध्ये तीनवटा पालिकाका चाहिँ उम्मेदवारको यो मनोनयन पश्चात मृत्यु भएका कारणले 753 मध्ये 750 स्थानमा अहिले निर्वाचन भइरहेको छ। म तपाईँसँग संवाद गरिरहँदाखेरि अहिले बसन्तपुरमा काठमाडौँका एकजना बहुचर्चित पात्र जो स्वतन्त्र उम्मेदवारका रूपमा हुनुहुन्छ निर्वाचन प्रक्रिया सुरु भइसकेपछि मौन अवधि सकिएको छ त्यसैले उहाँसँग संवाद गर्नु अवाञ्छनीय हुँदैन। बालेन शाह हुनुहुन्छ म तपाईँसँग जोडिन्छु तपाईँ मार्फत दर्शकसँग। बालेनजी स्वागत छ यहाँलाई। नमस्कार धन्यवाद। तपाईँले कसरी यो स्थानीय तहको निर्वाचनलाई एउटा उम्मेदवारका रूपमा कुन रूपमा ग्रहण गरिरहनु भएको छ तपाईँमा कुन किसिमको उत्साह सञ्चार भइरहेछ? हामी एकदमै उत्साहित पनि छौँ अनि बिहान यसो लगभग उहाँहरूको कुरा सुन्दा उहाँहरूको उत्साह उहाँहरूको अनुहारमा चमक देख्दाखेरि पनि खुसी लाग्यो। एकदमै भरोसा पनि उहाँहरूले दिनुभएको छ सबैजना। म पनि आशावादी छु उहाँहरू पनि आशावादी हुनुहुन्छ। यसपालि चाहिँ साँच्चै घरबाट चाहिँ खुसी भएर आउनुभएको जस्तो देखिन्छ उहाँहरू भनौँ मतदान दिनलाई पनि एकदमै एक्साइटेड पनि देखियो होइन। सरस्वती हेर्दाखेरि यसपालि खुसी लागिरहेको छ। परिवर्तन भनेको आजबाट सुरु हुँदैछ भन्ने एउटा भावना चाहिँ भित्रैबाट आएको छ। तपाईँले चाहिँ यो उम्मेदवारका रूपमा पहिलो पटक हो, मतदाताका रूपमा चाहिँ यो कति पटक हो? मतदाताको रूपमा दोस्रो पटक। अरू बेला अमुक पार्टी अमुक पात्रलाई मत दिइरहँदा आज स्वतन्त्रको हैसियतमा तपाईँको व्यक्तिगत रूपमा एउटा ऱ्याफरको पहिचान छ, स्ट्रक्चरल इन्जिनियरको पहिचान छ, हुँदाहुँदा अब आज त एउटा अरूलाई प्रेरक बन्ने पात्रका रूपमा पनि त्यो पहिचान बनिसकेको छ। उम्मेदवारका रूपमा चाहिँ तपाईँको उम्मेदवारी किन भन्ने कुरा चुनाव सुरु भइरहँदा यो प्रश्न त्यति वाञ्छनीय प्रश्न होइन, तर कस्ता मतदाताले चाहिँ कस्ता उम्मेदवारलाई, मतदाता त हामी सबै देशका नागरिकहरू मतदाता नै हौ जो 18 वर्ष पुगेर बालिग भइसके पछाडि, तर कस्ता उम्मेदवार जिताओस् भन्ने चाहनुहुन्छ चुनावलाई प्रभावित नतुल्याउने हेतुले उत्तर दिँदा? होइन यस्तो उहाँहरूले त यसपालि असल नै छान्नुहुन्छ किनभने हामीले विगत 5 महिनादेखि जुन मिडिया परिवेशमा भनिरहेको थियौँ मलाई भोट दिनु भन्दा पनि हामीले भन्दाको यसपालि चाहिँ 753 पालिकामै तपाईँहरूले असल मान्छे छान्नुहोस् सक्षम मान्छे छान्नुहोस् होइन। अहिलेसम्म त मैले ल म एउटा इन्जिनियर हो मैले यो त्यो भन्दा पनि एउटा चाहिँ काम गर्न सक्ने साँच्चीकै त्यहाँनिर काम नरोकिकन भ्रष्टाचारमा लिप्त नभइकन होइन तपाईँको पार्टीबाट परिचालित नभइकन भनेको यो स्थानीय निकायमा त एउटा निर्वाचित भइसकेपछि त पार्टीभन्दा बाहिर भएर एउटा स्वतन्त्र रूपमा काम गर्नुपर्ने ठाउँ हो नि त। त्यही भएर यो चाहिँ स्वतन्त्र हामीले उम्मेदवारी दियौँ। यो स्थानीय निकाय स्वतन्त्र भयो भने काम देखिने ठाउँ हो यो। बरु पछि सङ्घको चुनावहरू त पार्टीगत रूपमै त्यो द्वितीय ल्याएर सबै बहुमत ल्याएर पासहरू हुने चिज, तर यो चिज चाहिँ स्वतन्त्र भयो भने साँच्चै काम देखिन्छ काम गर्न सकिन्छ। जस्तै अहिले 35% मात्रै काठमाडौँ महानगरपालिकाको बजेट युज भएको छ, त्यसमा एटलिस्ट हाम्रो इन्जिनियरिङ ब्याकग्राउन्डबाट आयो भने 70% 80% त त्यही ब्याकग्राउन्डले मात्रै गर्न सकिन्छ, बाँकीको लागि कन्सल्टेन्टहरू हुनुहुन्छ। अनि यसपालि जस उत्साह हेर्दाखेरि अस्तिसम्म चाहिँ पहिला 1 महिना अगाडिसम्म चाहिँ युवाहरूको मात्रै जोस छ भन्ने कुरा थियो, तर हामीलाई अहिले यसो सपोर्ट आउँदाखेरि 40+ 50+ पनि एकदमै धेरै देखिन्छ, बढी देखिन्छ भनौँ न। अनि यो कम्युनिटीबाट पनि यो ठाउँबाट पनि सबै ठाउँबाट सबै किसिमका सबै वर्गका सबै समुदायका मतदाताहरू उत्साहित हुनुहुन्छ। त्यसको लागि चाहिँ हामीलाई एकदमै खुसी पनि लागेको छ, हामीलाई विश्वास पनि छ यसपालि साँच्चीकै परिवर्तन हुँदैछ। आज बेलुका 5 बजेसम्म परिवर्तन हुनेछ। अब अन्त्यमा तपाईँले हामीले यहाँका नागरिकले यहाँका रैथाने नागरिकले अथवा यो राजधानी भएका कारणले यो लन्डन लिड्स द इङ्ल्यान्ड भने जस्तो काठमाडौँ भनेकै नेपाल हो, मेल्टिङ पट जस्तो हो, यो विस्तारित नेपाल हो। अब यहाँ सबै जति जाति नेपालमा हुनुहुन्छ ती सबै जाति सबै भाषाभाषीहरू सबै क्षेत्रका मान्छे सबै पेसाका सबै नेस्लका मान्छे हुनुहुन्छ। तपाईँले हामीले अथवा आदर्श रूपमा बनाउन खोजेको जान्न चाहेको अथवा त्यो निर्माण गर्न चाहेको काठमाडौँ चाहिँ कस्तो संक्षेपमा? यस्तो काठमाडौँ पहिला जस्तै हामीले पुरानो स्टाइल पुरानो शैलीको हुनुपर्छ भन्दाखेरि त्यो पुरानो भएको होइन, त्यो साइन्टिफिक भएको। हामी कतिपय कुरामा एडभान्स सोध्छौँ तर त्यो नन साइन्टिफिक भइरहेको हुन्छ। जस्तै यहाँ हेर्दाखेरि थोरै ब्रिटिस स्टाइल थोरै हाम्रो पुरानो नेवारी स्टाइल सबै मिक्स छ नि त, व्हाइट कलरको छ होइन, अनि कुनै ठाउँमा इँटाको मात्रै देखिन्छ। यो सबै जुन पुरानोलाई रिस्टोर गरेर अर्थक्वेक रेजिलिएन्ट बनाएर प्लस यहाँको हाम्रो कल्चर जोगिनु पऱ्यो, हाम्रो जात्राहरू हाम्रो सम्पदाहरू होइन सबै चिजमा, जस्तै कङ्क्रिटाइजेसन सबैमा हुनु भएन। मान्छेको सोचाइ के छ भन्दाखेरि ढलान गरेर मात्रै फलाम हारेर मात्रै भुइँचालो प्रतिरोधक हुन्छ भन्ने, त्यो सोचाइ खास गलत हो। अरू पुरानो हाम्रो नेवाछे शैलीमा बनाउँदाखेरि पनि सबैलाई अर्थक्वेक रेजिलिएन्ट बनाउन सकिन्छ। जस्तै यही अगाडिको भवनलाई पनि रिस्टोर गर्दाखेरि कङ्क्रिट युज भएको छैन होइन, यो चिजहरू पुरानो टेक्नोलोजीहरूलाई चाहिँ हामीले फेरि ल्याउनु पर्छ। जस्तै यहीँ अहिले भएको यो हाम्रो यो डबलीमा इँटा छापेको छ, यो साइन्टिफिक हो नि त, यसले पानी सोच्न सक्छ, यहाँ केही बिग्रियो भने यसलाई त्यति ठाउँलाई रिपेयर पनि सजिलै गर्न सकिन्छ, हेर्दा पनि आँखालाई आनन्द हुन्छ होइन, आँखा खाने
कलर होइन इटाको कलर, त्यो कुराहरू सबैलाई जोगाएर हाम्रो काठमाडौँलाई चाहिँ रिभाइभ गर्नुपर्छ जस्तो लाग्छ होइन। सुरुमा रिभाइभ गरौँ, त्यसपछि टेक्नोलोजी डेभलपमेन्ट त भइहाल्छ। म आफै स्ट्रक्चरल इन्जिनियर हो, टेक्नोलोजीको कुराहरू कतिपय हामीले भिजन एजेन्डा पनि राखेका थिएनौँ, जुन चाहिँ गर्ने कुराहरू हो भन्ने कुराहरू होइन। ओभरअल चाहिँ टेक्नोलोजीको लेभलमा वर्ल्ड क्लास प्लस हाम्रो ओल्ड काठमाडौँ रिभाइभ भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। हस्, तपाईँ चाहिँ कहाँको मतदाता हुनुहुन्छ? म चाहिँ तिन कुनै हाम्रो अन्नपूर्ण स्कुल 11 बजे जाँदैछु म त्यहाँ मतदान गर्न। हस् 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 ल, संवादका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो काठमाडौँका बहुचर्चित स्वतन्त्र उम्मेदवार बालेन शाह, उहाँसँग पनि हामीले संक्षिप्त रूपमा कुरा गऱ्यौँ। नीरज, हामी यही बसन्तपुरमा अहिले करिब करिब यो लामबद्ध हुनुहुन्छ, यो बिहानभन्दा पनि अलि ढिलो दिउँसो र साँझ 5 बजेसम्म पनि मतदान हुने भएका कारणले पछि मात्रै आउनुहुन्छ होला, लाममा धेरै त हुनुहुन्न, अहिले करिब करिब 100 जनाको सङ्ख्यामा हुनुहुन्छ। सुव्यवस्थित ढङ्गबाट यहाँ मतदान प्रक्रिया चलिरहेको छ नीरज? ठिक छ, जसरी मतदानका लागि मतदाताहरू लामबद्ध हुनुहुन्छ, मतदान गरिसकेका केही मतदाताहरूसँग हामीले प्रतिक्रिया लिन सक्छौँ, किनकि यसपटकको जुन मतपत्रको आकार छ त्यो निकै ठुलो छ। यद्यपि योभन्दा अगाडिको प्रतिनिधि सभा होस् या संविधान सभाको निर्वाचनमा पनि मतपत्रको आकार एकदमै ठुलो र चुनाव चिन्ह धेरै रहेका थिए र त्यसले गर्दाखेरि केही हदसम्म मतबदर भएको भनिएको थियो र मतदाताहरूलाई मतदान गर्न अलि अन्यल भएको भनिएको थियो। आज मतदान गर्नेहरूको प्रतिक्रिया हामी केही लिन सक्छौँ त्यहाँ? जरुर, म कोसिस गर्छु, हाम्रा सहकर्मीहरू पनि सँगै हुनुहुन्छ, भर्खरै मतदान दिएर सक्ने साथीहरूलाई जसले मतदान दिनुभएको छ उहाँहरूलाई कति झन्झटिलो कतिलो पेचिलो अथवा कति सहज भयो त्यो विषयमा उहाँहरूले समन्वय गर्नुहुन्छ। त्योभन्दा अगाडि म तपाईँलाई देशभरिको आजको यो निर्वाचन र त्यसमा चाहिँ जनसाङ्ख्यिक रूपमा अथवा आँकडाका दृष्टिकोणले तथ्याङ्कका दृष्टिकोणले केही प्रकाश पार्ने जमर्को गर्छु, विशेष गरी कति मतदाता हुनुहुन्छ देखि लिएर यसका सर्वाङ्गीण पक्षका विषयमा। यसपटक चाहिँ 1,77,33,723 मतदाता रहनु भएको छ, जसमध्ये महिलाको संख्या 87,41,530 रहेको छ भने पुरुषको संख्या 89,92,010 पुरुष हुनुहुन्छ। त्यसै गरी प्रदेश स्तरको कुरा गर्ने भने प्रदेश नम्बर 1 33,47,384 मतदाता हुनुहुन्छ भने मध्य प्रदेशमा 33,31,103 मतदाता हुनुहुन्छ। त्यसै गरी बागमती प्रदेशमा 34,12,869 मतदाता हुनुहुन्छ भने गण्डकी प्रदेशमा 17,89,411 मतदाता हुनुहुन्छ। त्यसै गरी लुम्बिनी प्रदेशमा 32,19,447 मतदाता हुनुहुन्छ भने कर्णाली प्रदेशमा 10,01,282 मतदाता हुनुहुन्छ। त्यस्तै सुदूरपश्चिम प्रदेशमा 16,32,150 मतदाता हुनुहुन्छ। यसरी हेर्दाखेरि सबभन्दा धेरै मतदाता चाहिँ प्रदेश नम्बर एक के अरे प्रदेश बागमती प्रदेशमा हुनुहुन्छ, जहाँ 34,12,869 मतदाता हुनुहुन्छ भने सबैभन्दा कम मतदाता चाहिँ कर्णाली प्रदेशमा 10,01,282 मतदाता हुनुहुन्छ। त्यसै गरी अब कुल देशभरिको मतदाताको सङ्ख्याको कुरा गर्ने हो भने 1,77,00,000 बढी मतदाताले 35,221 प्रतिनिधि चुन्न पाउनुहुनेछ। निर्वाचन आयोगले 10,756 मतदान केन्द्र तोकेको छ भने 21,955 मतदान स्थल कायम गरेको छ। त्यसै गरी 144,869 जसमा 89,237 पुरुष र 55,622 महिला रहनु भएको छ। अहिले हामीले भर्खरै मतदान गरेर आउने मतदातासँग संवाद गरिरहेको छौँ, तपाईँको परिचय दिनु। म सिन्धुराज मास्के अम्बालमा बस्छु। यो कतिौँ पटक तपाईँको मतदान हो अहिलेसम्म? गन्ती नै भएन, थुप्रो पटक। कति सालदेखि, 48 सालदेखि कि अझै अगाडि? म 61-62 वर्ष पुग्यो। राष्ट्रिय पञ्चायतमा पञ्चायती व्यवस्थामा पनि मत दिनुभयो होला, अरू मत दिँदा र आज मत दिँदाखेरि तपाईँको आफ्नो मतदाताका रूपमा आफ्नो सहभागिताका दृष्टिकोणले कस्तो अनुभूति गर्नु भएको छ? पहिले व्यक्तिगत अनुभूति ठिकै राम्रो लाग्यो, मलाई आनन्द लाग्यो, गर्नुपर्ने चिज गरेँ, ठिकै छ। यो मतपत्र चाहिँ निकै लामो छ अनि खोजेर मत दिनुपर्छ भनिएको थियो नि, कतिको झन्झटिलो लाग्यो? खासै छैन, आफूले अब सेट माइन्ड सेट गर्ने हो, गरिदिने हो, सक्यो। खोज्नु पनि जरुरी छैन नि, चिनिहाल्छ सबैलाई, त्यो कुनै खोज्नु पर्ने जरुरी। औसतमा कति बेर लाग्ने रहेछ? मलाई त 2 मिनट पनि लागेन, भिजा गर्नुहोस् अरू खोज्ने थाहा छैन, मलाई 2 मिनट लाग्यो, गयो राखेँ। तपाईँले आफै सुरुमै निर्धारण गर्नुभएको थियो केमा मत दिने, सोचे पछाडि सम्पन्न भयो। हस् हस्, आफ्नो मताधिकार प्रयोग गर्नुभयो, धन्यवाद।
हामीले भर्खरै मतदातासँग पनि कुरा गर्यौँ, त्यसै गरी महिला मतदातासँग पनि हामी कुरा गर्ने जमर्कोमा छौँ। निरज टिकाजी, जसरी उहाँले आफ्नो प्रतिक्रिया दिनुभयो, उहाँ एउटा माइन्डसेट बनाएर आइसकेको हुनाले उहाँलाई मतदान गर्नको लागि कुनै झन्झट र सकस नभएको जनाउनु भयो। कतिपय अर्कोतर्फबाट हेर्ने हो भने यो निर्वाचनलाई हामीले कसरी लिने, यसको ऐतिहासिक पाटो तपाईँले अघि भन्नुभयो, त्यसपछि अहिले आइसकेपछि यो सङ्घीयता आइसकेपछि दोस्रो निर्वाचन स्थानीय तहको, यो निर्वाचनलाई हामीले कसरी हेर्ने? असाध्यै यो महत्त्वपूर्ण प्रश्न पनि हो। हामीले चाहिँ संविधानले 2072 सालको संविधानले परिकल्पना गरेअनुसार चाहिँ हामीले तिनवटा तहको अभ्यास गरिरहेका छौँ। सङ्घीयताको अभ्यास केन्द्रमा गरिरहँदाखेरि प्रादेशिक संरचनाको 7 प्रदेशको अभ्यास र सँगसँगै 753 तह, यसरी हेर्दाखेरि नेपालमा चाहिँ 761 सरकार रहेका छन्। 753 स्थानीय तहमा, 7 प्रादेशिक संरचनामा र एउटा केन्द्रमा गरेर 761 सरकार थियो। साँच्चीकै त्यो त्यस्तै सरकारको अभ्यास भइरहेको छ। अहिले यो स्थानीय तहको निर्वाचनमा उम्मेदवारीको जुन आकर्षण देखिन्छ, पूर्व मन्त्री भइसकेका पात्रहरू, सांसद बहाल रहेका पात्रहरू, त्यसै गरी प्रादेशिक सांसद भएका पात्रहरू जसरी निर्वाचनमा सहभागी हुनुभएको छ उम्मेदवारका रूपमा, कतिपय अर्थमा त मेयर भइसकेका पात्रहरू वडाको सदस्यमा समेत उम्मेदवार हुनुहुन्छ। यसले पनि अब दुईवटा कोणबाट हेर्न सकिन्छ। एउटा त आफूसँग त्यो कार्यकारी अधिकार हुने भएका कारणले आफूले त्यो अधिकार प्रयोग गर्न सकिन्छ, त्यो साँच्चीकै त्यो सरकारको अभ्यास हुन सक्दछ, आफूले गरेर देखाउन सकिन्छ आफ्नो पालिकामा भन्ने त्यो दृढता, त्यो अठोट, त्यो आत्मविश्वास र त्यो समर्पण देखिन्छ। अर्कोतर्फबाट यसको नकारात्मक पाटो भनेर चाहिँ यहाँ कार्यकारी अधिकार प्रयोग गर्ने ठुलो परिमाणको बजेट पनि हुने र त्यो बजेटको प्रयोग दुरुपयोग गर्न सकिने भन्ने कारणले पनि यो आकर्षण देख्न सकिन्छ। निरज टिकाजी, हामी तपाईँसँग पुनः जोडिनेछौँ। म फेरि तपाईँसँग नै हामी कुरा गर्छौँ। हामी हाम्रा संवाददाताहरूसँग सम्पर्क स्थापित गर्ने प्रयासमा रहिरहेका छौँ। यसरी हेर्दाखेरि स्थानीय तह निर्वाचनमा जुन किसिमको आकर्षण देखिएको छ, पछिल्लो समय स्वतन्त्र उम्मेदवारहरूको पनि त्यस्तै किसिमको आकर्षण देखिएको छ, र युवाहरू पनि यो निर्वाचनमा आफूलाई प्रयोग गरिरहेका छन् कि मतदाताले उनीहरूलाई विश्वास गर्छन् गर्दैनन्, युवाहरूको आकर्षण र उम्मेदवार बन्नका लागि राजनीतिक पार्टीहरूको बिचमा भइरहेको जुन एउटा तछाडमछाड छ, या तपाईँले भने जस्तै हिजो सांसद भइसकेका, हिजो मन्त्री भइसकेका र प्रदेश सांसद भएकाहरू जसले राजीनामा गरेर स्थानीय तहको निर्वाचनमा आफ्नो भाग्य र भविष्यको फैसला गर्दा गराउँदै हुनुहुन्छ मतदाता मार्फत, यसलाई हेर्ने हो भने हामीले यसलाई कसरी बुझ्ने, यो आकर्षणलाई कसरी बुझ्ने? यद्यपि तपाईँले केही हदसम्म अघि विश्लेषण गर्नुभएको छ। जरुर, म तपाईँको प्रश्नमा आउनुभन्दा अगाडि, अहिले भर्खरै महिला भर्खरै जसले मताधिकार प्रयोग गरेर आउनुभएको छ उहाँको अनुभूति पनि म सोध्छु, तपाईँको परिचय दिनु न। मेरो परिचय, म राधा राणा मगर हो, म यहीँको बासिन्दा हुँ, तर अहिले हाल चाहिँ नि म पोखरामा बस्छु, उहाँबाट भोट खसाल्न हिजो आएको। तपाईँको अनुभव कस्तो लाग्यो, कति बेर लाग्यो मत दिनका लागि, यो झन्झटिलो छ भनेर प्रचार गरिन्छ? सुरुमै मै परे, सबभन्दा पहिलो मतदाता तपाईँ? हजुर। कति बेर लाग्यो? लागेन धेरै, थिएँ नि साथै, त्यस्तै 2-3 भयो कि। जस्तो चुनावलाई असर नगर्ने गरी तपाईँले, अब अहिले त देशभरिबाट अरू दर्शकले मतदाताले हेरिरहनु भएको छ, आफ्नो मताधिकार उचित ढङ्गबाट प्रयोग गर्न र त्यो बदर नहोस् भन्नका लागि कसरी मत दिने, के कुरालाई ख्याल गरेर जानुपर्छ, कस्तो मनस्थिति बनाएर जानुपर्छ? अब के अरे, त्यही पट्याउनलाई सिक्नु पर्दो रहेछ, त्यो मैले हिजै बच्चाहरूबाट सिकेँ, त्यही हो त्यही हो। हस् हस् हस्, कुराकानीका लागि धन्यवाद। निरज, अघि तपाईँले भने जस्तो यो आकर्षणका विषयमा अघि संक्षिप्त रूपमा चर्चा पनि गरियो, एउटा व्यङ्ग्य एउटा कटाक्षका रूपमा नै सही, पालुङटारबाट स्थायी बासिन्दा भएका डाक्टर बाबुराम भट्टराई जो पूर्व प्रधानमन्त्री भइसक्नु भएको छ, बरु म पनि आफै आकाङ्क्षी हो उम्मेदवारको भनेर भनेको चाहिँ यसका अधिकांश आकाङ्क्षीलाई चाहिँ अलिअलि कटाक्ष पनि गरायो, तर यसको चाहिँ आकर्षण नै देखिन्छ। लालबाबु पण्डितदेखि लिएर पूर्व मन्त्री भइसकेका थुप्रै पात्रहरूको, अहिले काठमाडौँकै उम्मेदवार पनि हुनुहुन्छ उहाँ, 2054 सालको मेयर भइसक्नु भएको, अस्ति भर्खरै बागमती प्रदेशको भौतिक पूर्वाधार मन्त्री भइसकेको केशव स्थापित पनि उम्मेदवार हुनुहुन्छ। धेरै स्थानमा हेर्ने हो भने त्यो आकर्षण देखिन्छ। यसका मैले दुईवटा पक्ष भने पनि यसलाई सकारात्मक रूपमै हेर्नु पर्ला, किनभने बरु
केन्द्रमा त्यो काम निरूपण गर्नका लागि कर्मचारी तन्त्रदेखि लिएर नीति निर्माणमा अरू थुप्रै उल्झनहरू होलान्। प्रादेशिक संरचना त यो हाम्रो लागि नयाँ अभ्यास हो। संघीयताको स्वामित्व नि कसले लिने नलिने भन्ने बहस पनि देशभरि रहि नै रहेको छ। तर स्थानीय तहमा चाहिँ तपाईँले के भन्ने सुनिन्छ भने वडाध्यक्षको बरु त्यो कार्यकारी भूमिका छ, उसको व्यस्तता छ, उसले काम गर्न देखाउने त्यो सामर्थ्य प्रमाणित भएको छ, तर प्रदेश सरकारको मन्त्री चाहिँ बरु कामविहीन भएको छ। सांसद त परको कुरा, त्यसैले गर्दाखेरि यो काम गरेर देखाउन सक्ने ठाउँ भएका कारणले प्रत्यक्ष रूपमा जनतासँग पनि जोडिने, उनीहरूसँग उत्तरदायी पनि हुने, उनीहरूसँग जवाबदेही पनि हुने र तत्काल त्यो कामको परिणाम पनि देखिने भएका कारणले गर्दाखेरि यो आकर्षण यो स्वाभाविक देखिन्छ। यो पाँच वर्ष अगाडि उम्मेदवार भइरहँदा यति देखिँदैन थियो, तर अहिले यो पाँच वर्षमा चाहिँ उनीहरूले प्रयोग गर्ने अधिकार, उनीहरूको अख्तियारी, उनीहरूले पाउने सुविधा र उनीहरूले गरेको परिणामका कारणले यो आकर्षण देखिन्छ। निरज,